नमस्कार जो जलपा रेडियो शिक्षा कार्यक्रममा तपाईलाई स्वागत छ। रेडियो शिक्षा कार्यक्रम लिएर प्राविधिक मित्र योनिक साक्यसँगै म अर्जन जुजु र म योगेश उपस्थित भइसकेका छौं। नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति तथा कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि सुन्न सक्नुहुनेछ। शुक्रबार भने सबैका लागि सधैँका लागि काम लाग्ने विविध शैक्षिक सरोकारका विषयहरू लिएर उपस्थित हुने गर्दछौं। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाले कोभिड-19 का कारण घरमै बसिरहनु भएका तमाम विद्यार्थीहरूको शिक्षण सिकाइलाई सहजीकरणका लागि तयार गरेको हो। यो कार्यक्रम तपाई नेवा एफएम 106.6 मेगाहर्ज का साथै इन्टरनेटमा www.newafm.com.np र कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यहाँले फुर्सदको समयमा कीर्तिपुर नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेजमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी जीवनोपयोगी सिपहरूसँग सम्बन्धित साह्रै उपयोगी साह्रै महत्त्वपूर्ण र अझ खास भन्ने हो भने भर्खरै सर्वोच्च अदालतद्वारा पनि 11-12 मा नयाँ पाठ्यक्रमको रूपमा आएको महत्त्वपूर्ण विषयसँग सम्बन्धित कुरामा चर्चा गर्दैछौँ। जीवन वास्तवमा आफैमा महत्त्वपूर्ण छ र जीवन जिउनका लागि मानिसले कस्ता कस्ता सिपहरू सिक्न आवश्यक छ र जीवनलाई सही मार्ग निर्देशन गर्नका लागि आत्मस्वयं भन्नु, आफूले आफूलाई चिन्नु र सञ्चारका सिप अन्तर्व्यक्तिमा कुराकानी गर्न सक्ने प्रभावकारी सञ्चारको सिप भयो भने हामी जीवनमा साँच्चैकै अगाडि बढ्न सक्छौँ। र त्यस्तै विषयवस्तुलाई आज उठान गर्ने हामीले प्रयत्न गरेका छौँ र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ बच्चुराम बस्नेत। उहाँ शिक्षासेवी त हुनुहुन्छ नै, साथसाथै विकास अभियन्ता पनि हुनुहुन्छ। उहाँ कीर्तिपुर निवासी नै हुनुहुन्छ। बच्चु सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। आफ्नो परिचय सहित आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनु। यहाँहरू सम्पूर्णमा जीवन उपयोगी म बच्चुराम बस्नेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो ज्ञानको अर्थमा अथवा नलेजको अर्थमा धेरै यसले महत्त्व राख्छ। हामीले औपचारिक तरिकाबाट हामीले कक्षामा विद्यालयमा शैक्षिक निकायमा विभिन्न कोर्सहरू पढ्ने गर्छौँ। पढाइ पुरा पूर्णता नदिने भएको कारणले गर्दाखेरि अहिले जीवन उपयोगी सिपमा आधारित जीवन उपयोगी शिक्षा पनि त्यसमा जोडेर अहिले हामी जीवन उपयोगी सिपको बारेमा चर्चा गरिरहेका छौँ र हामीले केही प्राविधिक कारणले गर्दाखेरि हामीसँग बच्चुराम सर फेरि रिजोइन गर्दै हुनुहुन्छ र सम्पूर्ण शिक्षक आदरणीय मित्रहरू, यहाँहरूलाई हामी एकैछिन जोडिने जानकारी गराउँछौँ र रेडियो सुनिरहनु हुने श्रोता मित्रहरूलाई हामी एकैछिन कार्यक्रममा छोटो व्यापारिक विश्राम लिन्छौँ र व्यापारिक विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। अनुकूलित हुन र एडप्ट हुन गाह्रो हुन्छ। आफ्ना तरिका हुन्छन्, आफ्ना सोचाइ हुन्छन्, आफ्ना विचार हुन्छन्, तर व्यवहार राम्रो हुनको निमित्त जुन ठाउँमा गयो, जुन परिस्थिति भयो त्यसमा अनुकूलन हुनुपर्ने हुन्छ र त्यसको निमित्त हामीलाई चाहिने सकारात्मक व्यवहार चाहिन्छ। त्यो सकारात्मक व्यवहारलाई हामीले प्रयोग गरेपछि मानिसहरूमा हामी अरू कुराकानी गर्न, आफ्नो जीवनलाई व्यवहारगत रूपले राम्रोसँग सञ्चालन गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हाम्रो जीवनमा थुप्रै किसिमका मागहरू आउँछन्, थुप्रै किसिमका चुनौतीहरू आउँछन्। जीवन उपयोगी सिप र त्यो अनुसारको व्यवहार गर्दाखेरि हाम्रो विभिन्न परिस्थितिलाई हामीले राम्रोसँग बेहोर्न सक्छौँ र त्यसलाई राम्रोसँग सञ्चालन गर्न सक्छौँ। अब मैले अघि नै यहाँहरूलाई भनिसकेँ कि हाम्रो जीवनमा धेरै प्रकारका जीवनलाई सञ्चालन गर्ने व्यवहारहरू र सिपहरू हुन्छन् र जुन कुरा चाहिँ हामीले पाठ्यक्रम र पाठ्य पुस्तकहरूबाट कमै मात्रामा पाउन सक्छौँ त्यसमा चाहिँ ज्ञानका कुराहरू हुन्छन् र जीवन उपयोगी सिपमा हामीले पाठ्यक्रमलाई ढाल्दै लग्यौँ भने हाम्रो चाहिँ जुन पढेका कुराहरू हामीले व्यवहारमा उतार्न सक्ने हुन्छौँ र एउटा सफल व्यक्तिको रूपमा हामी स्थापित हुन सक्छौँ। त्यसले गर्दाखेरि मैले यहाँलाई सजिलोको निमित्त एसम्म हामी पहिला सानो नानीहरूलाई हामी ए फर एप्पल, बी फर बल भनेर पढाउँथ्यौँ र त्यस्तै गरिकन सजिलोको लागि मैले यहाँहरूलाई यो ए फर एमिङ, बी फर बिहेभियर र पोजिटिभिटी भन्ने किसिमको यहाँहरू सबैलाई यो किसिमको तरिकाबाट म यहाँलाई सिकाउन चाहन्छु र मैले आज यहाँहरूसँग चाहिँ 10 वटा आधारभूत
यो जीवन उपयोगी सिपको बारेमा मात्रै म जानकारी गराउन सक्दछु। त्यसैले सबभन्दा पहिला म यहाँहरूलाई निवेदन के गर्दछु भने ए फर एमिङ हाम्रो जीवनमा यदि हामीले लक्ष्य निर्धारण गर्न सकेनौँ भने अथवा लक्ष्य लिन सकेनौँ भने र लक्ष्यको बाटोमा हिँड्न सकेनौँ भने हाम्रो गन्तव्य कता जान्छ भन्ने कुरो, हाम्रो जीवन कस्तो हुन्छ भन्ने कुरो हामी प्रश्न पार्न सक्दैनौँ र हाम्रो जीवनको गन्तव्य हामीलाई पहिल्याउन सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा सबैभन्दा प्रमुख फर्स्ट एन्ड फरमोस्ट भन्छ यो चाहिँ हाम्रो जीवनमा लक्ष्य लिनुपर्छ। एउटा कुन दीर्घकालीन लक्ष्य पनि हुन्छ, त्यसै गरिकन मध्यकालीन लक्ष्य हुन्छ, अल्पकालीन लक्ष्य हुन्छ र दैनिक लक्ष्यहरू हुन्छन्। त्यसले गर्दाखेरि एउटा निश्चित लक्ष्यका साथ अगाडि बढ्ने हामीले व्यवहार गर्न सक्यौँ भने हामी जीवनमा सफलता हासिल गर्न सक्छौँ। त्यो एकदमै महत्त्वपूर्ण कुरा ए फर एमिङ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। निश्चित विषयलाई ताक्नु, खास उद्देश्यका लागि चाहना राख्नु, दिशा निर्देश गर्नु र सङ्घर्ष गर्नु, यसको समग्र स्वरूप भनेको हाम्रो जीवनको लक्ष्य हुन्छ र यसमा आफ्नो नतिजा रिजल्ट राम्रो गर्ने लक्ष्य राख्छ। त्यसै गरिकन व्यवसायले व्यवसाय सफल गर्ने लक्ष्य राख्छ, सम्पूर्ण जीवन बनाउँछ र हामीले जिउन सक्छौँ। बी फर बिहेभियर अफ पोजिटिभिटी अथवा सकारात्मक व्यवहार। जहिले पनि जीवन उपयोगी सिपले के भन्छ भने सकारात्मकताका साथ अगाडि बढ्नुपर्छ, हाम्रो जीवन त्यो किसिमको व्यवहार हुनुपर्छ भन्ने गर्छ। र सामान्यतया मानिसले के भन्छन् भने सकारात्मकता भनेको जे कुरालाई पनि सकारात्मक तरिकाले हेर्ने मात्रै बुझिन्छ। त्योभन्दा पनि कुनै पनि काम गर्नका लागि सकारात्मक वातावरण बनाएर अरूलाई बढी प्रभावकारी काम गर्नका निमित्त प्रोत्साहित गर्ने किसिमको व्यवहार, आफू सकारात्मक भई अरूलाई पनि सकारात्मक बनाउँदै लैजाने किसिमको व्यवहारलाई हामी सकारात्मक व्यवहार भन्छौँ। र विश्वासको वातावरण सिर्जना गर्न सक्ने जुन व्यवहार हो, सबैमा विश्वासको वातावरण सिर्जना गर्ने व्यवहारलाई हामी सकारात्मक व्यवहार भन्छौँ। यसका धेरै किसिमका यसका स्टेपहरू छन्। पछि हामी कुनै संयोगमा र यसकै मात्रै हामी यो ट्रेनिङहरू हुन्छ त्यसको बेलामा हामी व्यापक रूपमा छलफलहरू गर्न सक्छौँ। र अर्को सी फर कम्युनिकेसन, एबिसी, सी फर कम्युनिकेसन। र कम्युनिकेसन भन्दाखेरि हामीले कम्युनिकेसनमा थुप्रै कुराहरू पढ्न सक्छौँ, तर वास्तवमा सामान्यतया आफ्ना कुरा प्रभावकारी ढङ्गले अरू समक्ष प्रस्तुत गर्ने सिप भनेको नै कम्युनिकेसन हो। र कम्युनिकेसनमा चाहिँ यो पढाइको हिसाबले हामी थुप्रै कम्युनिकेसनमा थुप्रै हामी डिग्री हासिल गर्न सक्छौँ, तर सामान्यतया भन्न खोजेको कुराहरू कम्युनिकेसनको सही प्रयोग भएन भने त्यो प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सकिँदैन। जसरी अहिले हामी टेक्नोलोजीमा भर पर्नाले हाम्रो कम्युनिकेसनमा केही सामान्य बाधाहरू पनि देखिरहेछ। त्यस कारणले गर्दाखेरि यो सबै राम्रोसँग कुरा अगाडि बढाउन सक्नु भनेको कम्युनिकेसन हो। र हाम्रो मानिसको जीवनको चाहिँ के हुन्छ भने करिब 80% समय कम्युनिकेसनमै बित्छ। र तर कम्युनिकेसन चाहिँ 80% बिते तापनि मात्रै 30% चाहिँ एउटा सफल कम्युनिकेसन भएको भनेर अध्ययनले देखाएको छ। त्यसले गर्दाखेरि 70% कम्युनिकेसन चाहिँ हाम्रो फेल भएको देखिन्छ। त्यसले गर्दाखेरि हामीले जति कम्युनिकेसन राम्रो गर्न सक्यौँ हाम्रो व्यवहार त्यति नै राम्रो हुन्छ। र डी फर डिसिजन मेकिङ, र डी फर डिसिजन मेकिङमा चाहिँ हामीले के गर्न सक्छौँ भने हरेक कुराहरू हामीले जीवनमा निर्णय गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। निर्णय पुगेन भने हाम्रो जीवनको मोड अन्त्य जान्छ। हामीले सानातिना निर्णयहरू पनि गर्नुपर्ने हुन्छ, ठुला निर्णय पनि गर्नुपर्ने हुन्छ, जीवनलाई असर गर्ने निर्णय पनि गर्नुपर्ने हुन्छ, पारिवारिक निर्णय गर्नुपर्ने हुन्छ, घरायसी निर्णय गर्नुपर्ने हुन्छ। यतिसम्म कि विद्यार्थीहरूले आफ्नो कुन विषय पढ्ने भन्ने कुरो पनि निर्णय गर्नुपर्ने हुन्छ। र कोसँग सङ्गत गर्ने, कोसँग सङ्गत नगर्ने, के खाने के नखाने, कस्तो किसिमको जीवन बिताउने भन्ने कुरा सम्पूर्ण कुरा निर्णय गर्ने क्षमतामा भर पर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रा अगाडि थुप्रै विकल्पहरू हुन्छन्, थुप्रै किसिमका चाहिँ परिस्थितिहरू हुन्छन्। कुन चाहिँ ठिक छ कुन चाहिँ बेठिक छ भनेर जुन ठान्न सक्ने चुन्न सक्ने जुन किसिमको क्षमता हुन्छ, जुन किसिमको सिप हुन्छ त्यसलाई डिसिजन मेकिङ स्किल्स अथवा निर्णय गर्ने सिप भनिन्छ। त्यसैले यहाँ एउटा मैले यहाँ लेखिराखेको छु कि आवश्यकता पुरा गर्न र समस्या हल गर्न सक्ने उपायका विभिन्न विकल्पहरू बारेमा सोच्नु, यस्ता किसिमका विकल्पहरूको बटुल्नु, कलेक्सन गर्नु र सही विकल्प छान्ने। ती धेरै विकल्पहरूमध्ये धेरै
यसो गर्ने नगर्ने, यो के गर्ने कसो गर्ने थुप्रै किसिमका विकल्पहरूलाई ठान्न सक्ने सिप भनेको डिसिजन मेकिङ हो। र एउटा यो हाम्रो मस्तिष्कको असाध्यै ठुलो शक्ति हुन्छ डिसिजन मेकिङ भनेको। त्यसले गर्दाखेरि हामीले कहिलेकाहीँ के हुन्छ भने डिसिजन मेकिङ स्किल नभएको मान्छे एउटा उनीहरूको भनाइ हुन्छ कि पश्चाताप गर्नुपर्ने हुन्छ। ल मैले यसो गर्न सकेको भए हुन्थ्यो, त्यो गर्न सकिनँ, त्यस कारणले म यस्तो भएँ भनेर पछि पश्चाताप गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो पश्चाताप नगर्नको निमित्त हामीले डिसिजन मेकिङ स्किल बढाउनु पर्ने हुन्छ। त्यो स्किल बढाउनुको निमित्त पनि विभिन्न किसिमका स्टेप्सहरू चरणहरू हुन्छन्। त्यो चाहिँ हामी यो व्यापक तालिमका अवसरमा यो डिसिजन मेकिङ स्टेपहरू पनि सिकाइन्छ। मैले यहाँलाई जानकारी के गरेर राखेको छु भने डिसिजन मेकिङ स्किल चाहिँ जीवन उपयोगी सिपको एउटा महत्त्वपूर्ण सिप हो भन्ने कुराहरू मैले जानकारी गराएको छु। र ई फर इम्प्याथी समभावको सिप, मैले यहाँनिर एउटा उदाहरण दिन मन लागिराखेको छ यहाँहरूलाई। जस्तो विद्यार्थीहरूले पढ्ने बेलामा शिक्षकलाई पनि विचार गरेर अथवा शिक्षकले पनि विद्यार्थीलाई विचार गरेर, शिक्षकले अभिभावकलाई विचार गरेर, अभिभावकले शिक्षकलाई विचार गरेर, अभिभावकले विद्यार्थीलाई विचार गरेर उनीहरूको ठाउँमा आफूलाई राखेर हेर्ने जुन किसिमको दृष्टिकोण अथवा भावना पैदा हुन्छ त्यो भनेको चाहिँ समभाव, इम्प्याथी। अरूको दुःखमा, अरूको परिस्थितिमा आफूलाई समाहित गर्ने, त्यही ठाउँमा बसेर सोच्ने, त्यही ठाउँमा बसेर व्यवहार गर्ने कुरालाई हामी इम्प्याथी भन्छौँ। विद्यार्थीले यो मेरो अभिभावकले मलाई कति दुःख गरेर, कति मेहनत गरेर मलाई पढाइराखेको छु, म यदि त्यो ठाउँमा भइदिएको भए म आफ्नो बालबालिकालाई के गर्थेँ भनेर बालबालिकाले सम्झन सक्ने। त्यस्तै गरिकन शिक्षकले पनि यो बालबालिका कहाँबाट आयो होला, यो अभिभावकले कसरी यहाँ पढाइराखेको होला, यी सबै कुराहरू अभिभावकको रूपमा भएर सोच्ने। अभिभावकले शिक्षक भएर म पढाउनु पर्ने भए कसरी पढाउँथेँ होला। त्यसले गर्दाखेरि अर्को दोस्रो पक्षको ठाउँमा बसेर त्यही अनुभव गरेर व्यवहार गर्ने सिपलाई चाहिँ हामी समभावको सिप भन्छौँ, इम्प्याथी भन्छौँ। यो जीवन उपयोगी सिपको अत्यन्तै महत्त्वपूर्ण सिप हो। र अर्को एफ फर फर्गिभनेस। यो एफ फर फर्गिभनेस चाहिँ कस्तो हुन्छ भने ल जेसुकै भए पनि यसलाई माफ गरिदिउँ भन्ने होइन। माफ त माफ हो, तर अर्को पक्षको प्रमाणित गल्तीमा सुधारात्मक सुझावका साथ क्षमा गर्न सक्ने सिप भनेको कसैलाई हामीले यसको बदलाको भावना, अरू किसिमको प्रतिशोधको भावना, यी किसिमका भावनाहरूले गर्दाखेरि जहिले पनि सम्बन्धमा, व्यवहारमा एकदम तितोपन आउँछ, नराम्रो हुन्छ, जसको कारणले गर्दाखेरि जीवनमा ठुलो नकारात्मक असर पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो फर्गिभनेसको एउटा जुन सिप हुन्छ मान्छेमा, र कुनै कसैले केही गल्तीहरू भयो भने त्यसका गल्तीका कारणहरू खोजेर कारण सच्याउने तरिकातर्फबाट पनि मान्छे जान सक्छ। त्यसले गर्दाखेरि फर्गिभनेस चाहिँ हाम्रो जीवनको अत्यन्तै महत्त्वपूर्ण जीवन उपयोगी सिप हो। त्यसपछि अर्को एउटा सिप छ, यो क्रिएटिभ थिङ्किङ भन्छ जीवन उपयोगी सिपमा, अथवा जेनरेटिङ, डी फर जेनरेटिङ अर्थात् क्रिएटिभनेस, र नेपालीमा यसलाई हामी सृजनशीलता भन्छौँ। र मान्छेमा सृजनशीलता जति सिर्जना गर्दै गयो उति राम्रो सर्जक बन्ने एउटा तरिका हुन्छ। त्यसलाई हामी सृजनशीलताको सिप भन्छौँ। र अहिले हामी जहाँ बसिराखेको छौँ, जुन घर छ त्यो पनि कसैको सृजना हो। जे हामी अहिले कम्प्युटरको प्रयोग गरिरहेछौँ त्यो पनि कसैको सृजना हो। विभिन्न किसिमका सृजनाहरूको कारणले नै यो संसारमा प्रगति, उन्नति हुन्छ, र व्यक्तिमा सृजनशीलता भयो भने त्यसको जीवन सफल हुन्छ। त्यसले गर्दाखेरि सृजनशीलता भनेको जति प्रयोग गर्यो, जति सृजना गर्यो उति बढ्दै जाने विषय भएको हुनाले यो पनि एउटा व्यवहारगत सिप हुन्छ यसलाई। त्यसले गर्दाखेरि हामी हरेक क्षेत्रमा सृजनशीलता हुँदै गयो भने, सृजना गर्दै गयौँ भने, साहित्यका कुराहरू भयो, नयाँ खेलकुदका कुरा भयो, सङ्गीतका कुराहरू भयो, लेखाइका कुरा भयो, पढाइका कुराहरू भयो, विज्ञानका कुराहरू भयो, यी सबै कुरामा हामी सृजनताको ढाँचाले अथवा सृजनताको सिप अनुसार हामी अगाडि बढ्यौँ भने धेरै राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामी सबैमा सृजनशीलता हुन्छ नै, प्राकृतिक रूपले अथवा स्वाभाविक रूपले हामी सृजनशील हो मानव जाति, तर यसको प्रयोग गरेनौँ भने यो सिपको रूपमा प्रमाणित हुँदैन। त्यसले गर्दाखेरि
सृजनशीलता भन्ने कुरो हामीले बुझेर हरेक कुरामा हामीले सृजनशील बन्नुपर्ने हुन्छ। यो एउटा विद्यार्थी, अभिभावक, शिक्षक तथा अरू सर्वसाधारणको लागि अत्यन्तै महत्त्वपूर्ण सिप हो। र अर्को छ यहाँ हेल्थ फर्स्ट, एज फर हेल्थ फर्स्ट, एज फर हेल्थ फर्स्ट। सामान्यतया मानिसले हेल्थलाई हेल्थ इज वेल्थ भनेर भन्छन्, अनि हेल्थलाई राम्रो गर्नुपर्छ भन्छन्। तर हेल्थको विषयमा सामान्यभन्दा सामान्य पनि कहिलेकाहीँ यसको बारेमा जानकारी नहुने अथवा जानकारी नहुने भन्दा पनि जानकारी हुँदाहुँदै पनि हेलचक्राइका कारणले गर्दाखेरि आफ्ना स्वास्थ्यहरूमा खराबीहरू आइराखेको छ। अब अहिले यो संसारमा अहिले कोभिड-19ले यस्तो आक्रान्त पारिराखेको छ, यसका स्वरूपहरूको बारेमा, यसका चाहिँ प्रभावको बारेमा, यसबाट जुन किसिमको चाहिँ अपनाउनु पर्ने सावधानीहरूका बारेमा हामीले यदि यसलाई हामीले नेग्लिजेन्सी अथवा चाहिँ हेलचक्राइ गर्ने अथवा व्यवस्था गर्ने हो भने ठुलो समस्याहरू आउँछ। त्यसले गर्दाखेरि हेल्थ फर्स्ट भन्ने तर नगर्ने किसिमको जुन बानी हो त्यसलाई हामीले हटाएर हामीले चाहिँ व्यवहारगत हेल्थ चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। हेल्थ, सेनिटेसन, वाटर, फुड, एक्सर्साइज अथवा चाहिँ हामीले खानेकुरा, सरसफाइ, पिउने पानी, खाना, व्यायामहरू इत्यादि सम्पूर्ण कुराहरूलाई चाहिँ एक ठाउँमा राखेर यसको चाहिँ संयुक्त स्वरूपमा चाहिँ आफ्नो जीवन राख्ने हो भने स्वस्थ रहन सकिन्छ र साथसाथमै स्वस्थ राख्न पनि सकिन्छ। त्यसले गर्दाखेरि हामीले स्वस्थ जीवनलाई नाराको रूपमा मात्रै नभइकन यसलाई व्यवहारको रूपमा लानुपर्ने हुनाले हामीले भन्न धेरै जानेका हुन्छौँ तर गर्न नजानेको अवस्था पनि हुनसक्छ, नगरेको अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि जीवन उपयोगी सिपमा हेल्थ फर्स्ट भन्ने यसलाई हामीले हेल्थ फर्स्ट भन्ने चाहिँ राखेका छौँ, स्वास्थ्यलाई प्राथमिकता दिउँ। र म यहाँनिर अहिले बिहानको चाहिँ यो घडीमा यहाँहरूलाई म निवेदन गर्न के चाहन्छु भने अहिले बिहान उठेदेखि अहिले यति बेलासम्म यहाँहरूले कसले के प्रकारका स्वस्थ रहने उपायहरू अपनाउनु भयो त्यसलाई हृदयङ्गम गरी आगामी दिनहरूमा चाहिँ आफ्नो स्वास्थ्यलाई राम्रो गर्नको निमित्त अहिले त मानिसहरूले आफ्नो प्रतिरोधात्मक क्षमता, शरीरको रोगसँग लड्ने क्षमता बढाउनु पर्छ भनेर मानिसहरू लागिराखेका छन्। यी सम्पूर्ण कुराहरूलाई विचार गरेर स्वास्थ्यलाई अग्रिम स्थानमा राख्नु होला भन्ने म निवेदन पनि गर्न चाहन्छु। र म यहाँनिर एउटा विद्युत, अर्को चाहिँ आई फर इन्टेलेक्ट अथवा विद्युत भन्ने चाहिँ यो एउटा सिप हो। किनभने मानिसलाई कति कुरा थाहा हुन्छ, यदि प्रयोग गरेन भने उसको विद्युतता, उसको क्षमता त्यतिकै हराएर जान्छ। कति धेरै पढेका मान्छेहरू, कति धेरै विद्वान मानिसहरू पनि आफ्नो विद्युतताको चाहिँ प्रयोग नगरेको कारणले गर्दाखेरि अथवा आफ्नो विद्युततालाई कहाँ कसरी प्रयोग गर्ने भन्ने कुराको सिप नभएको कारणले गर्दाखेरि आफ्ना क्षमताहरू चाहिँ त्यतिकै यो पछि अन्तमा क्षमताहरू ह्रास भएर गइराखेको अथवा क्षमता क्रमिक रूपले घट्दै गइराखेको कुराहरू र अन्तमा यो क्षमता कुनै प्रयोग बिना नै अन्त्य भएको चाहिँ परिस्थितिहरू देखा परेको हुनाले हामीले जति पनि पढेका कुराहरू छन् ती सबै कुराहरूलाई चाहिँ ज्ञान बढाउने र बढेको ज्ञानलाई उपयोग गर्ने जुन किसिमको सिपहरू हुन्छ, प्रयोगात्मक सिपहरू हुन्छ, यसको बारेमा चाहिँ हामी आई फर इन्टेलेक्ट भनेर हामीले यसलाई नामाकरण गरेका छौँ। त्यसमा मानिसहरूमा चाहिँ जब पढ्दै जान्छ, थुप्रै जानकारीहरू थाहा पाउँदै जान्छ र धेरै कुराहरूको ज्ञानहरू बढ्दै जान्छ र उसलाई औचित्य पुष्टि गर्ने सिप सिर्जना हुन्छ त्यो मान्छेभित्र। त्यसले गर्दाखेरि उचित, अनुचित, ठिक, बेठिक, राम्रो, नराम्रो हामीले जुन डिसिजन मेकिङका कुराहरू गरिराखेका हुन्छौँ, जब हामी विद्वान वर्गमा चाहिँ हामी अगाडि बढ्छौँ र हाम्रो एउटा भनाइ छ एभ्री वान इज एन इन्टेलेक्चुअल भन्छ कि हरेक मानिस चाहिँ विद्युतमै हो। तर कुरो के मात्रै हो भने विद्युतताको उनले प्रदर्शन गर्यो वा गरेन यी कुराहरू मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ हामीले जहिले पनि आफ्ना ज्ञानहरूलाई प्रयोगमा ल्याउने र तर्कपूर्ण आफ्नो जीवन बिताउने, तर्क शक्ति अभिवृद्धि गर्ने, आफ्नो विषयगत ज्ञानहरूलाई अझ अगाडि बढाउने र साना साना कुराहरूलाई पनि हामीले राम्रोसँग चाहिँ व्याख्या बयानहरू गर्न सक्ने जुन क्षमताको अभिवृद्धि हुन्छ, जुन गरिन्छ त्यसलाई हामी तार्किकता भन्छ। अझ विद्यार्थीहरूको निमित्त त यो अत्यन्तै महत्त्वपूर्ण छ र शिक्षकहरूको निमित्त पनि यो इन्टेलेक्चुअल स्किल्स भन्छ, यो चाहिँ विद्युतताको सिप चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र मलाई अहिले कहिलेकाहीँ म पनि
अहिले म पनि यो कहिलेकाहीँ यसो विचार गर्छु कि यो चाहिँ इन्टेलेक्चुअल भन्ने कुरो चाहिँ डिग्रीहरू अथवा हासिल गरेर अथवा प्रमाणपत्रहरू मात्रै भएर यो इन्टेलेक्चुअल हुन्छ भन्ने भन्दा पनि पढेका कुराहरूलाई चाहिँ व्यवहारगतमा हामी उतार्न सक्ने जुन सिप भएन भने त्यो इन्टेलेक्चुअल आधा इन्टेलेक्चुअल अथवा अर्धविद्वतको रूपमा चाहिँ हामीले पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण र शिक्षकहरू पनि मैले लामो समयसम्म मैले पढाइसकेँ, लामो समय मलाई अब पढ्नु पर्दैन, मैले कुनै कुरा थप गर्नु पर्दैन भन्ने कुराको त्यस्तो किसिम भयो भने त्यो सिप भएन, त्यो चाहिँ रिचुअल अथवा चाहिँ एउटा परम्परागत मात्रै हुनसक्छ। त्यसले गर्दाखेरि हरेक समय अनुसारको त्यसलाई आफूलाई अपडेट राख्ने, आफूलाई चाहिँ अद्यावधि गर्ने र त्यो कुरालाई चाहिँ हामी सिपमा ढाल्छौँ र त्यसरी हामी विद्युत सिपलाई अगाडि बढायौँ भने हाम्रो व्यावसायिक जीवन, प्रोफेसनल लाइफ र व्यक्तिगत जीवन, पर्सनल लाइफ पनि असाध्यै राम्रो हुन्छ भन्ने कुरा यो चाहिँ जीवनोपयोगी सिपको यो इन्टेलेक्ट भन्ने विषयले हुन्छ। र कसरी आफ्नो इन्टेलेक्ट कसरी बढाउने, विद्युत क्षमता कसरी बढाउने भन्ने कुरो पनि मैले यहाँलाई फेरि पनि निवेदन गरेँ। यसले ट्रेनिङका मात्रै कुरा गर्छ भनेर नभन्नु होला र यसको पनि 10 वटा स्टेपहरू, चरणहरू हुन्छन् जसले विद्युत क्षमताहरू अभिवृद्धि गर्न सक्छ। यो चाहिँ मैले यहाँलाई जानकारी गराउँछु बिचमा कि जीवन उपयोगी सिपमा आधारित शिक्षा भनेर हामीले आफ्नो शिक्षामा यसलाई फ्युजन गरेर अगाडि बढाउने त छँदै नै छ र जीवन उपयोगी सिपको चाहिँ यसको डिटेल तालिम अथवा चाहिँ यसको विस्तृत तालिमहरू हुन्छन्, त्यसमा तपाईँहरूले भाग लिनु होला। र मैले यहाँनिर जे फर जस्ट भनेको चाहिँ हामी हरेक कुरा नियम, नीति, विधि र विधिको प्रणाली, नियम अनि कानुन, आचरणहरू जस्तो सामाजिक नीति नियमहरू, विद्यालयका नीति नियमहरू, शिक्षा कार्यालयका नीति नियमहरू, पालिकाका नीति नियमहरूदेखि लिएर देशको नीति नियमहरू, विधान, संविधान, यी सम्पूर्ण कुराहरूलाई जानेर ती सम्पूर्ण कुराहरूको बारेमा चाहिँ विचार गरेर अनि त्यही अनुसारको चाहिँ आफूलाई आफ्ना कार्यहरू र व्यवहारहरू ढाल्ने जुन किसिमको सिप हुन्छ यसलाई स्किल अफ जस्ट अथवा राइटफुलनेस भनिन्छ। र यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। कतिपय कुराहरू हामी गर्छौँ र त्यो कतिपय कुराहरू चाहिँ गैर कानुनी हुनसक्छ र कानुनी रूपले चाहिँ हामी पर्फेक्ट भयो भने अथवा स्पष्ट भयो भने हाम्रा कुराहरूमा गल्तीहरू कम हुन्छन् र हामी कुनै पनि किसिमको चाहिँ गैर कानुनी कुराहरूमा संलग्न हुँदैनौँ। यी सम्पूर्ण कुराहरू चाहिँ हामीले 10 वटा चाहिँ यो जीवन उपयोगी सिपको बारेमा हामीले अहिले छलफल गऱ्यौँ र यो जीवन उपयोगी सिपको बारेमा हामीले म एकपटक फेरि यहाँहरूलाई माथि लैजान चाहन्छु। यो 10 वटा मात्रै होइन, यो चाहिँ 10 वटा जीवन उपयोगी सिपको बारेमा चाहिँ मैले यहाँ छलफल छोटकरीमा मैले जानकारी गराएँ। तर अहिले हामीले चाहिँ यो किशोर किशोरीहरू, बालबालिकाहरू, त्यस्तै गरिकन शिक्षक शिक्षिकाहरू, त्यस्तै गरिकन चाहिँ यो धेरै चाहिँ व्यवसायमा लागेका मानिसहरूको लागेमा भनेर अहिले हामीले यो टप 10 लाइफ स्किल्सको बारेमा यहाँ जानकारी गऱ्यौँ। तर यसको चाहिँ हामीले अरू लाइफ स्किल्सको छुट्टै तालिमहरूमा व्यवस्था गरिएको हुन्छ, त्यसको प्याकेजहरू हुन्छ। त्यो प्याकेजमा चाहिँ यी सबै कुराहरू चाहिँ एक्सर्साइज अथवा हामी अभ्यासमै गराउँछौँ र यो कुरालाई चाहिँ हाम्रो अहिलेको चाहिँ विद्यालय शिक्षामा चाहिँ जोडेर विद्यालय शिक्षामा चाहिँ अगाडि बढेर हामीले यो चाहिँ प्रयोगमा ल्याउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले यी सबै कुराहरू गरिसकेपछि अनि हाम्रो जुन पठन पाठन हो, पाठ्यक्रम अनुसारका शिक्षाहरू हुन्, ती सबै शिक्षाहरू चाहिँ राम्रोसँग अगाडि बढ्न सक्छ। र उदाहरणको लागि चाहिँ हामीले एउटा दुईटा उदाहरण हामी दिन सक्छौँ। जस्तो कुनै एउटा म्याथमेटिक्स टिचर अथवा चाहिँ गणितको शिक्षकले उहाँले सर्कल भनेर पढाउनु पर्ने भयो भने
जीवनमा त्यो सर्कल सम्बन्धी के कस्ता किसिमका काम लाग्ने कुराहरू हुन्छन्, आकारहरू हुन्छन्, सर्कलको चाहिँ के कुराहरू, कस्ता कस्ता वस्तुहरू हामीले सर्कल अनुसारका चाहिँ कुराहरू हुन्छ। यतिसम्म कि बालबालिकाले आफ्नो टाउको पनि सर्कलको हुन्छ, आँखा सर्कल हुन्छ, थाल सर्कल हुन्छ भनेर यी सबै कुराहरू सर्कल देख्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि व्यवहारिकतामा आधारित हामीले शिक्षा प्रणाली हामीले अप्नायौँ भने शिक्षक साथीहरूले पनि त्यो अनुसारको चाहिँ उहाँहरूले महानुभावहरूले त्यो अनुसारले शिक्षा दिनुभयो भने बालबालिका, शिक्षक र अन्ततोगत्ता एउटा शिक्षा प्रणालीमै एउटा राम्रो सुधारहरू आउन सक्छ र गुणस्तरीय शिक्षा हामी प्रदान गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि हामीले हरेक कुराहरूलाई व्यवहारगत कुराहरू, जस्तो शिक्षक चाहिँ कोठामा प्रवेश गर्नुभयो, मानिलिउँ एकजना कुनै शिक्षक कोठामा प्रवेश गर्नुभयो र थोरै 2-3 मिनट जति जीवनको बारेमा उहाँहरूले अथवा जीवनका शिक्षाको बारेमा कुराहरू अथवा बानी व्यवहारका कुराहरू, संस्कार संस्कृतिका कुराहरू थोरै उहाँले चाहिँ कुनै नयाँ कुरा भनेर अनि त्यसपछि त्यो विषयलाई आफ्नो विषयसँग जोडेर पढाउनु भयो भने त्यसलाई भन्छ जीवन उपयोगी शिक्षा। त्यसले गर्दाखेरि पढेका कुराहरूलाई जीवनमा प्रयोग भएन भने त्यो कोरा शिक्षा मात्रै हुन्छ। त्यसले गर्दाखेरि हामीले हरेक जीवन उपयोगी सिपलाई विद्यालयमा अथवा शैक्षिक निकायमा अलग्गै एउटा विभाग, अलग्गै निकाय खोलेर पनि हामी सञ्चालन गर्न सक्छौँ। साथसाथमा चाहिँ हामी शिक्षकहरूले आफ्नो विषयलाई जीवन उपयोगी गराउने तौर तरिकाका साथ पनि हामी शिक्षण गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो जीवन उपयोगी सिपको बारेमा चाहिँ हामीले जस्तो स्वास्थ्यमा जीवन उपयोगी सिप, अनि त्यस्तै गरिकन व्यवसायमा जीवन उपयोगी सिप, त्यस्तै गरिकन इन्जिनियरिङमा अथवा चाहिँ यो जीवन उपयोगी सिप भनेर जीवन उपयोगी सिपलाई हामीले थुप्रै ठाउँमा हामीले जोडेर हेर्न सक्छौँ र त्यसले गर्दाखेरि हामीले आफूलाई चाहिने मात्रै जीवन उपयोगी सिपहरू र आफ्नो विषय र सन्दर्भसँग सान्दर्भिक जीवन उपयोगी सिपहरूलाई हामीले प्रयोगमा ल्याउन सक्छौँ। मलाई लाग्छ जीवन उपयोगी सिप अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो र यसमा म यहाँहरूलाई एउटा उदाहरण दिन गइराखेको छु जो हामीले अघि छलफल गऱ्यौँ। यो एमिङको बारेमा चाहिँ यसको क्रिटिकल एनालाइसिस अथवा चाहिँ यसको समालोचनात्मक सोचाइ चाहिँ के हुन्छ भने मानिसहरूले कहिलेकाहीँ के भन्छ भने लक्ष्य लिएर मात्रै के गर्नु, पुरा गर्न सकिने होइन, त्यो लक्ष्य लिनु नै अब खोइ के हुन्छ जिन्दगी कता जाने हो, लक्ष्य लिएर कहाँ साध्य हुन्छ र भन्ने कसैले चाहिँ यो त्यो किसिमको चाहिँ धारणा पनि राख्छ। यो मलाई लाग्छ यो आम धारणा चाहिँ यदि हामीले एउटा उदाहरण लियौँ भने हामी यो आम धारणामा निराकरण गर्न सक्छौँ। उदाहरणमा चाहिँ के छ भने कुनै एउटा फुटबल ग्राउन्डमा खेलाडीहरू बल लिएर गए तर त्यो फुटबल ग्राउन्डमा यदि गोल पोस्ट छैन भने, यदि त्यो फुटबल ग्राउन्डमा त्यो गोल पोस्ट छैन भने कहाँ लान्छ त्यो बल? त्यसैले गर्दाखेरि या त उसले घर लिएर जान्छ बोकेर, या त कतातिर नालीमा खसाइदिन्छ बल। त्यसले गर्दाखेरि जिन्दगीलाई हामीले लक्ष्य बिनाको जिन्दगी हामीले डोर्यायौँ भने त्यो बल जस्तै हुन के नभए। त्यसैले गर्दाखेरि हामीले लक्ष्य हासिल गर्नको लागि, लक्ष्य लिनको लागि हामीले जीवन उपयोगी सिपमा लक्ष्य निर्धारण गर्ने चरणहरू, हामीले लक्ष्यका बारेमा जानकारी गर्ने, लक्ष्य निर्धारण गर्ने चरणहरू र लक्ष्यसम्म पुग्ने योजनासम्म गर्न सकिन्छ। कसरी लक्ष्य हामीले हासिल गर्ने योजनाबद्ध तरिकाले हाम्रो जीवनलाई लैजान सक्यो भने धेरै राम्रो हुन्छ। त्यसले गर्दाखेरि मैले यहाँनिर एउटा विद्यार्थीहरूलाई र शिक्षक ज्यूहरूलाई, महानुभावहरूलाई जीवन यो पढाउने लक्ष्य, विद्यार्थीले आफ्नो पढाइको लक्ष्य, शिक्षकले आफ्नो सिकाइको लक्ष्य, त्यस्तै गरिकन अभिभावकले आफ्नो परिवारको लक्ष्य र आफ्नो एउटा आफ्नो चाहिँ बालबालिकाको निमित्त लक्ष्य, त्यस्तै गरिकन निकायले कुनै पनि इन्स्टिट्युट हुन्छ, शैक्षिक निकाय हुन्छ, जस्तो विद्यालय भनौँ, विद्यालयले आफ्नो लक्ष्य र मैले यहाँनिर विद्यालयको सम्बन्धित महानुभावहरूलाई एसआइपी भन्ने एउटा हुन्छ, स्कुल इम्प्रुभमेन्ट प्लान भन्ने हुन्छ, त्यसमा विद्यालयको एउटा लक्ष्य निर्धारण गरिएको हुन्छ। त्यसैले
हरेक विषयलाई चाहिँ लक्ष्यसँग चाहिँ नजिक भएर अङ्ग्रेजीमा यसलाई भन्छ गोल ओरिएन्टेड भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ जीवन उपयोगी सिपको पहिलो र धेरै महत्त्वपूर्ण सिप हुन्छ र यो चाहिँ सबैले यसलाई व्यवहारमा ढाल्नुभयो भने सफल जीवनको हामी कामना गर्न सक्छौँ, सफल जीवन हामीले यसलाई तयार गर्न सक्छौँ। म अब छोटकरीमा मैले यो यहाँलाई जानकारी गराएँ र अब म यहाँलाई एउटा मानिस देखाउँछु र म मेरो प्रस्तुतिलाई यही रोक्छु र कसैको जिज्ञासा भएदेखि मलाई पाऊँ। मैले एउटा मान्छे देखाइराखेको छु अहिले यहाँहरूको अगाडि स्क्रिनमा। भयो सर? ठिक छ सर। आयो? जीवनोपयोगी सिपहरू जीवनमा सकारात्मक परिवर्तन तथा सन्तुलन ल्याउनको लागि एउटा व्यवस्थित जीवन जिउने कला पनि हो र जीवनोपयोगी सिप जीवन सुसञ्चालन गर्ने निर्देशिका पनि हो। मानवमा रहेका वा रहनुपर्ने वास्तविक क्षमता जुन क्षमताको सहयोगमा सफल जीवन यापन गर्न सक्षम बन्दछ, ती सिपहरूलाई नै यहाँ जीवनोपयोगी सिप भन्न दिएको हो। यिनै सिपहरूको सफल प्रयोग र प्रयासले जीवन सोचे जस्तो हुन्छ भन्ने कुराको निचोड हाम्रो बच्चुराम बस्नेत सरले उठाउँदै हुनुहुन्छ। र अहिले हामी जीवनोपयोगी सिपका बारेमा कुराकानी गरिरहेका छौँ र आज हामीसँग बच्चुराम सर हुनुहुन्छ र जीवनोपयोगी सिप नै किन त भन्ने विषयमा आज हामी अलि छलफल गरेका छौँ। र जीवनोपयोगी सिपले कुनै पनि बालबालिका, कुनै किशोर किशोरी अथवा युवाहरूमा एउटा सक्षमता प्रदान गर्ने विश्वासका साथ होइन आज हामी छलफलको क्रममा छौँ र अघि नै हामीले छलफल पनि गरिसक्यौँ। आफूले आफूलाई बुझ्न अथवा अरूको सराहना गर्न, अरूसँग उपयुक्त रूपमा अन्तर्क्रिया गर्न, आफ्नो व्यवहारलाई निर्देशित गर्न, नियन्त्रित गर्न। अब अघि हामीले कोरोनाको सन्दर्भमा पनि कुराकानी गरिरहेका छौँ। कोरोनाको सन्दर्भमा मान्छेलाई धेरै तनावहरू चाहिँ सिर्जना भइरहेका हुन सक्छन् अथवा मान्छेहरूको मनमा विभिन्न कुराहरू खेलिरहेका हुन्छन्। त्यसलाई हामी संवेगका रूपमा बुझिरहेका हुन्छौँ र अब यो संवेगलाई कसरी चाहिँ हामीले सफलतापूर्वक ग्रहण गर्न सक्छौँ होइन, यो विषय आज हामीसँग 1 घण्टाको बसाइमा त धेरै हामीले छलफल गर्न सक्दैनौँ। सर प्रेजेन्ट भए जस्तो लागेन, हजुरले मौखिक रूपमै भनिदिनु भयो हुन्छ। अब हामी समयको पाबन्दीको कारणले अलि अगाडि बढ्नुपर्ने हुन्छ र मेरो आवाज सुन्नु भएको छ? ठिक छ भन्नु सर। अगाडि बढौँ सर, अगाडि बढौँ। यो मैले यो सार्थक जीवनको बाटोमा भन्ने प्रेजेन्ट गरिरहेको छु तर स्क्रिनबाट आइराखेको रहेनछ, सरी। यसमा चाहिँ मानिसले सार्थक जीवनको बाटोमा जीवन उपयोगी सिपको आधारमा हामीले एउटा मानिसको एउटा भिजन अथवा सपना देख्छ। त्यो सपनालाई पुरा गर्नको निमित्त लक्ष्यहरू निर्धारण गर्छ। त्यो लक्ष्यहरू निर्धारण गरिएका लक्ष्यहरू निर्धारणलाई चाहिँ पाठ्यक्रम शिक्षा एउटा हातमा छ र अर्को हातमा चाहिँ जीवन उपयोगी सिपहरू छ। यो दुईटै मिसाएर कार्यक्रमहरू अगाडि बढ्यो भने जीवन उपयोगी सिपमा हामी सार्थक बाटोमा जान सक्छौँ र हाम्रो शिक्षामा पूर्णता आउँछ भन्ने कुरामा हामीले विश्वास गर्छौँ। र यो जीवन उपयोगी सिपको चाहिँ कम्प्लिट प्याकेजको रूपमा चाहिँ पछि हामी छलफल गर्दै गरौँला। र अहिले मैले आफ्नो यो प्रस्तुतिलाई यही रोकेँ। हस् त, धन्यवाद। केही जिज्ञासा भए पाऊँ म जवाफ दिन्छु। धेरै धेरै धन्यवाद बच्चु सर। हामीसँग धेरैजना शिक्षक साथीहरू र विज्ञहरू जोडिनु भएको छ। शिवहरी पौडेल सर हुनुहुन्छ हामीसँग, बागभैरव माध्यमिक विद्यालय, गिरी सर हुनुहुन्छ बागभैरव माध्यमिक विद्यालयका प्रधानाध्यापक। शिव सर सुनिरहेको छ सर यहाँको प्रश्न जिज्ञासा? ठिक छ सर, अब यो राम्रो लाग्यो र अहिले हामीले यो बुकिस नलेज मात्र दिइरहेछौँ बच्चाहरूलाई। त्यो बुकिस नलेजले उनीहरूले त्यो पाठमा र क्वेसन जाँचमा आउने प्रश्नहरू चाहिँ थाहा पाए, तर त्यही प्रश्नहरू उनले आफ्नो जीवनमा कहाँनिर कसरी प्रयोग हुन्छ त्यो कुरा चाहिँ व्यवहारमा ढाल्न सकेन। अब म एज अ म्याथमेटिक्स टिचरको हैसियतले पनि अघि सरले सर्कलको चाहिँ उदाहरण दिनुभयो,
अब त्यो सर्कल थुप्रो ठाउँमा छ। अब हातमा लगाउने चुरादेखि लिएर पैसादेखि लिएर प्लेटहरू सबै ठाउँमा छ, तर त्यसलाई कसरी चाहिँ उसले एसिमुलेसन चाहिँ गर्न सकेन के, यहाँ छ र यो प्रब्लम यो हो भन्ने कुरा चाहिँ उसले थाहा पाउन सकेन। त्यस्तै अन्य विषयहरूमा पनि हाम्रो स्पेयरदेखि लिएर अन्य कुराहरूमा पनि ती समस्याहरू छन्। त्यसैले बच्चालाई त्यो हाम्रो दैनिक जीवनमा कुन कुन ठाउँमा प्रयोग भइरहेछ र त्यसबाट हामीले के कुराहरू सिक्नुपर्छ र यो दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई उसले जीवनलाई कसरी व्यवहारिक रूपमा ढाल्न सक्छ भन्ने कुराहरूको लागि पनि यस्ता कुराहरू बच्चाहरूलाई विषयवस्तु सँगसँगै व्यवहारिक कुराहरू चाहिँ लिँदै गयो भने उसको कन्सेप्ट पनि क्लियर हुन्छ र उसले त्यो कुराहरू कहिले पनि भुल्दैन र त्यो लाइफ लङ एजुकेसन हुन्छ वा सिकाइ लर्निङ हुन्छ भन्ने हो सर। यो राम्रो लाग्यो, यो कुराहरू बिचबिचमा चाहिँ गर्नुपर्छ र यसको लागि आदरणीय बसुराम बस्नेत सर र हाम्रो कीर्तिपुर नगरपालिका सञ्चालक सर दुईटालाई चाहिँ हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु सर। धेरै धेरै धन्यवाद शिवहरि सर। थ्याङ्क यू सर, थ्याङ्क यू। मलाई पनि साह्रै नै मन पर्यो यो बिहानदेखि जुजु सरले एउटा लिङ्क पठाउनु भएको, त्यसमा लिङ्क भएर म चाहिँ सुन्नेमा अवसर प्राप्त गरेँ र सुने। सर्वप्रथम त यो आयोजक अब यो अनक मिडिया लगायत सञ्चालकज्यूहरूलाई म हार्दिक धन्यवाद, साथसाथै बसुराम बस्नेत सरलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। सरले एउटा जीवन उपयोगी सिप अति आवश्यक यो के हो, किन र कसरी अगाडि लाने भन्ने कुरा अत्यन्त सरल तरिकाले प्रस्तुत गर्नुभयो। और मलाई लाग्यो सेल्फ अवेरनेस, इम्प्याथी, क्रिटिकल थिङ्किङ, क्रिएटिभ थिङ्किङ, डिसिजन मेकिङ, प्रब्लम सल्भिङ, इफेक्टिभ कम्युनिकेसन, यिनीहरूको बारेमा अनि इन्टरपर्सनल रिलेसनसिपको बारेमा बहुत मेहनतका साथ प्रस्तुत गर्नुभयो। मलाई जहाँसम्म लाग्छ यो कीर्तिपुरको मात्र नभइकन धेरै टिचरहरू जोड्ने भएको भए अझ बेस हुन्छ जस्तो लाग्छ। यसमा चाहिँ हामीले अब अझ पनि यो भनौँ न सेयरिङ गरेर भए पनि अब अफलाइनमा पनि त सुन्न सकिन्छ। यो एकदम राम्रो कुरा हो। मलाई चाहिँ अब बच्चु सरसँग सबभन्दा ठुलो कुरा बच्चाहरूको धेरै विद्यार्थीहरू आफू पनि अब शिक्षण पेसामा लामो समयसम्म बसेको कारणले यो विद्यार्थीहरूको यो कोपिङ विथ द स्ट्रेस, कोपिङ विथ द इमोसन, त्यसको बारेमा अलिकति चाहिँ के हो त मतलब सबैलाई प्रश्न पारिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र आजको यो भनौँ न हाम्रो छलफलमा यो अति नै आवश्यक कुरा सरले चाहिँ सबभन्दा ठुलो गोल सेटिङ, यो लक्ष्य निर्धारण नभइकन टिचर पनि सफल हुन सक्दैन, एउटा बाउ आमा पनि सफल हुन सक्दैन। घर परिवारलाई जुन चाहिँ जिउनुको लागि पनि लक्ष्य हुनुपर्छ। म लामो अब व्याख्यामा नलागिकन यो हजुरलाई दुईटा मात्रै पोइन्ट म अनुरोध गर्न चाहन्छु। कोपिङ विथ स्ट्रेस र कोपिङ विथ इमोसनको बारेमा पनि यो जीवन उपयोगी सिप सँगै आउने भएको हुनाले त्यसलाई पनि अलिकति सबैलाई यसो बुझाइदिनुको लागि, छलफल गर्नको लागि म बच्चु सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हजुरको प्रश्नलाई धेरै धेरै आदर गर्दै म केही कुरा भन्छु। यो जीवन उपयोगी सिप धेरै विषयहरू मिलेको छ र जसमा चाहिँ यो स्ट्रेस म्यानेजमेन्टको कुराहरू भयो, कोपिङ विथ यो स्ट्रेस भयो, त्यसै गरिकन इमोसनका कुराहरू भयो। यो चाहिँ यो सबै कुराहरू चाहिँ यो लाइफ स्किल्सभित्र अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हुन्छ। म थोरै यहाँलाई अलिकति जानकारी के गराउँछु भने हरेक मानिस चाहिँ कुनै न कुनै प्रकारको स्ट्रेस बिना ऊ रहेकै हुँदैन। कुनै न कुनै उसलाई स्ट्रेस हुन्छ, कहिले बढी हुन्छ, कहिले कम हुन्छ। खुसी भए पनि स्ट्रेस, दुखी भए पनि स्ट्रेस, पढ्नु परे पनि स्ट्रेस, पढाउनु परे पनि स्ट्रेस। त्यसले गर्दाखेरि यो स्ट्रेसलाई सबैभन्दा पहिलो उपाय चाहिँ के हुन्छ भने सबैसँग स्ट्रेस हुन्छ। सबै चाहिँ मानिसको चाहिँ अभिन्न अङ्ग। यो चाहिँ यो स्ट्रेसलाई छुटाएर मानव जीवन नै हुन भन्ने कुरा सोच्ने नम्बर 1।
त्यसले गर्दा अर्को चाहिँ के छ भने हरेक कुराहरू चाहिँ स्केड्युल अथवा प्लानिङमा गर्ने अथवा चाहिँ अहिले भर्खरै पनि हामीले अहिलेकै उदाहरण गर्दाखेरि पनि हामीले यो टेक्नोलोजीमा भर पर्नु पर्दाखेरि थुप्रै हामीलाई स्ट्रेसहरू आयो र यसलाई चाहिँ अझै केही कुराहरू चाहिँ प्लानिङका साथ गरेको भए अझै राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि स्ट्रेसलाई अर्को कुरा चाहिँ अब यो फिजिकल शारीरिक रूपले स्ट्रेसलाई कम गर्ने, मानसिक रूपले स्ट्रेसलाई कम गर्ने, सामाजिक रूपले स्ट्रेसलाई कम गर्ने, त्यस्तै गरिकन टेक्निकल कुराहरूले स्ट्रेसलाई कम गर्ने यसका चरणहरू स्टेपहरू चाहिँ हामी अरू बेलामा गर्न सक्छौँ। तर यति मात्रै कुरा के भने हामीले चाहिँ स्ट्रेस भन्ने कुरो चाहिँ सबैलाई हुन्छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरो चाहिँ थाहा पायौँ भने आधा स्ट्रेस कम हुन्छ। र फेरि अर्को कुरा चाहिँ के छ भने स्ट्रेस चाहिँ धेरै कुरा यसका असरहरू, स्ट्रेसले देखाएका लक्षणहरू, यसका सिम्टमहरूको बारेमा अनुभूत गर्न सक्ने हामीमा भयो भने, स्ट्रेस भयो भने यसो यसो हुन्छ, मलाई स्ट्रेस भयो, स्ट्रेस भइसकेपछि मैले यसो यसो गर्नुपर्छ भन्ने जानकारी भयो भने पनि अर्को हुन्छ। जस्तो रिसाएको बेलाको उसको चाहिँ शारीरिक अवस्थाहरू, खुसी भएको अवस्थाहरू, पिर परेको अवस्थाहरू, एक्जामिनेसनको बेलाको अवस्थाहरू, यी सबै कुरा अवस्थाको बारेमा चाहिँ जानकारी राख्नु नै आधा स्ट्रेस चाहिँ हल हुन्छ। त्यसले गर्दाखेरि स्ट्रेस चाहिँ असाध्यै महत्त्वपूर्ण, विद्यार्थी, शिक्षक र अहिले अरूलाई पनि स्ट्रेसको बारेमा चाहिँ यो क्लास लिनुपर्ने र यसको अभ्यासहरू गर्नुपर्ने। इभन चाहिँ हामीले थेरापीहरू गर्नुपर्ने, फिजिकल थेरापी गर्नुपर्ने, योगाहरू गर्नुपर्ने, मेन्टल स्ट्रेस घटाउने कुराहरू गर्नुपर्ने, तमाम कुरा चाहिँ त्यो एक्सर्साइजहरूमा आउँछन्। त्यसले गर्दाखेरि यहाँले स्ट्रेसलाई चाहिँ एउटा पार्ट अफ एउटा एक्सन, आफ्नो अफिसको, स्कुलको अथवा कार्यालयको, निकायको चाहिँ पार्ट अफ चाहिँ एक्टिभिटी भनेर स्ट्रेस म्यानेजमेन्ट राख्नुभयो भने धेरै राम्रो हुन्छ। यो चाहिँ बिहेभियरमा भन्ने कुरा हुन्छ। स्ट्रेस भन्ने कुरो चाहिँ मान्छेले चाहिँ गर्दै अगाडि बढ्दै जाँदाखेरि स्ट्रेस बिना त कोही हुँदैन। भएन भने फेरि मान्छेको ब्रेनको क्यापासिटीमा पनि समस्या आउन सक्छ। त्यसले गर्दाखेरि धेरै स्ट्रेस हुनु पनि यो राम्रो कुरा होइन र स्ट्रेसै नहुनु भनेको मलाई केही मतलब छैन भन्नु पनि फेरि मानसिक कमजोरी हुनसक्छ। यी सबै कुरालाई ब्यालेन्समा राखेर चाहिँ स्ट्रेसको एउटा कुरा चाहिँ स्टुडेन्टहरूलाई आफ्नो स्केड्युलमा पढ्ने, स्केड्युल बनाएर पढ्ने, शिक्षकहरूलाई चाहिँ लेसन प्लान बनाएर पढाउने, यस्तो कुराहरू भयो पनि उहाँहरूलाई स्ट्रेस कम हुन्छ छोटकरीमा। हामीसँग समयको पाबन्दी पनि छ, अब 2 मिनट मात्रै बाँकी छ। म एउटा जिज्ञासा राख्न खोजेको, जीवनोपयोगी सिप बिना मान्छेको जीवन अपुरो अधुरो एकाङ्गी नै हुन सक्छ भन्न सकिन्छ सर? त्यसरी भन्दा पनि हामीले के भन्न सक्छौँ भने जीवन उपयोगी सिपहरूले, व्यवहारले, सकारात्मक व्यवहारहरूले, चुनौतीसँग सामना गर्न सक्ने क्षमताले हाम्रा जीवनका सबै कुराहरूलाई म्यानेज गर्न सक्छ, त्यसलाई व्यवस्थित गर्न सक्छ चाहिँ भनौँ सर। किनभने हामीले सिकेका कुराहरू व्यवहारमा ढलेन भने अपुरो त स्वाभाविक रूपले हुने भयो नि सर। धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्ततर्फ पनि आइसकेका छौँ र यतिन्जेलसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जीवनोपयोगी सिपको बारेमा धेरै जानकारी प्रदान गर्नुहुने परशुराम सर प्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ र विभिन्न क्षेत्रबाट हाम्रो यो कार्यक्रममा सहभागी हुने प्रधानाध्यापक, विभिन्न विद्वत्वर्गहरूप्रति पनि हामी एकमुष्ट रूपमा आभार प्रकट गर्दछौँ र यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा सहभागी भएर आफ्ना महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुहुने सबै आदरणीय महानुभावहरूमा पनि हाम्रो आभारी छौँ, आभार व्यक्त गर्दछौँ। हामीले प्रसारण गरिरहेको कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? रचनात्मक सुझाव र आलोचनात्मक प्रतिक्रिया पठाउने ठेगाना kirtipurmun.edu.section@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईले युट्युबमा पनि हेर्न सक्नुहुनेछ अबको केही घण्टामा। प्राविधिक पक्षबाट हामीलाई साथ दिनुहुने प्राविधिक मित्र युनिक साक्य र प्राविधिक रूपमा गुगल मिट उपलब्ध गराइदिनु हुने क्रिएटिभ एकाडेमी प्रति पनि हामी हार्दिक आभार प्रकट गर्दछौँ। र समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ यहाँबाट हामीले कार्यक्रमबाट बिदा माग्ने बेला आइसकेको छ। कार्यक्रम संयोजक म जुजुभाइ मर्जन र कार्यक्रम प्रस्तुता म योगेश कार्ते पनि आज्ञा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्।